अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। अर्थसरोकार.com को प्रस्तुति कार्यक्रम शेयर का कुरामा तपाईलाई स्वागत छ। म राधिका श्रेष्ठ। सार्वजनिक लेखा समिति सभापति भरत कुमार शाहले शेयरको मूल्य अझै घट्ने बताएपछि अहिले यो विषय चर्चाको विषय बनेको छ। बुधबार महालेखा परीक्षक कार्यालयको 64 वार्षिक उत्सव कार्यक्रममा बोल्दै सभापति शाहले अझै शेयरको मूल्य घट्ने बताएपछि शेयर लगानेकर्ता आकर्षित मात्र भएका छैनन्, बरु सामाजिक सञ्जालमा उनको चर्को विरोध समेत गरिरहेका छन्। यसै क्रममा हामीले उनीसँग तपाईँले शेयर घट्छ के आधारमा भन्नुभयो भनेर प्रश्न गरेका छौँ। आउँछ अझै शेयरको भाउ घट्छ, अझै ब्याज बढ्छ, अझै महँगी बढ्छ। सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाहले शेयर बजारका बारेमा सार्वजनिक टिप्पणी गरेको विषय यति बेला चर्चामा छ। बुधबार महालेखा परीक्षकको कार्यालयको 64 वार्षिक उत्सवको कार्यक्रममा बोल्दै सभापति शाहले शेयरको मूल्य अझै घट्ने, अझै बजार मूल्य बढ्ने र ब्याज दर बढ्दै जाने बताएपछि अहिले यो विषयले नेपाली शेयर बजार तातेको मात्र छैन, शाहको चर्को विरोध पनि भइरहेको छ। बाह्य कारणले अर्थतन्त्रमा समस्या आएको बताउँदै उनले नेपालको अर्थतन्त्र जटिल मोडमा पुगेको र मुलुकको अर्थतन्त्रका सबै सूचकहरू नकारात्मक हुँदा देश अप्ठ्यारो अवस्थामा पुगेको बताएका थिए। तर आफ्नो अभिव्यक्तिका क्रममा उनले शेयर बजारको प्रसङ्ग उठाउँदै शेयर बजार घट्छ भनेपछि उनको चर्को विरोध भइरहेको छ। चौतर्फी विरोध उठेपछि हामीले उनलाई यस विषयमा प्रश्न गरेका छौँ। प्रस्तुत छ हामीसँग उनले गरेको कुराकानी जस्ताको त्यस्तै। तपाईँले विशेष गरी शेयर बजार घट्छ भनेर अभिव्यक्ति दिनुभएको रहेछ, के को आधारमा बजार घट्छ भन्नुभयो? होइन होइन, शेयर बजार घट्न सक्छ, ब्याङ्क ब्याज बढेपछि त संसारभरि शेयर बजार घट्छ नि त। हजुर, अहिले ब्याङ्क ब्याज बढिरहेछ, महँगी बढिरहेछ, शेयर बजार घट्न सक्छ। तर यसलाई हामीले के अरे ब्याङ्क ब्याज घटाएर यो महँगी कम गरेर गरेपछि यो शेयर बजार फेरि बढ्छ, त्यस कारण यसलाई हामी यतातिर यसलाई सरकारले यसलाई ध्यान दिनुपर्छ मैले भनेको। अनि यो महालेखाको कार्यक्रममा शेयर बजारको कुरा कसरी आयो भन्ने एउटा चर्चा पनि छ फेरि। महालेखाको कार्यक्रममा शेयर बजारको कुरा कसरी आयो भन्ने एउटा चर्चा पनि छ फेरि। महालेखा आर्थिक समग्र अर्थमन्त्री भएपछि, राष्ट्र ब्याङ्कको गभर्नर भएपछि, अर्थ सचिव भएपछि समग्र आर्थिक परिस्थितिको पनि त कुरा आउँछ नि त, होइन त? हजुर, त्यो अब उनीहरूको सामनेमा त हाम्रो अहिले वर्तमान अवस्थामा अब महालेखा भन्नाले त आर्थिक कारोबारै हो, हाम्रो सबै कारोबारहरू भइरहेकोमा यो शिथिलता किन आएको छ र यसो सबै कुराहरूमा त चर्चा त हुन्छ नि त, होइन त? आर्थिक कारोबारै त हो नि त्यो पनि हाम्रो, किन हाम्रो मालिकाको यो वार्षिक प्रतिवेदन साथीको कुरा त हो त्यो, त्यहाँ आएको त्यहाँ त्यसैको वार्षिक कार्यक्रम न हो। तपाईँको अभिव्यक्तिमा त सिधै तपाईँले शेयर बजार घट्छ नै भन्नु भएको छ, तपाईँ जस्तो एउटा ठुलो मान्छेले चाहिँ यसरी बोल्दाखेरि लगानीकर्ता प्यानिक हुन्छन् भन्ने कुरा पनि हेक्का राख्नु भएन। पत्रकार भएर पनि यति बुझ्नुहुन्न, मैले समग्र आर्थिक परिस्थितिको कुरा गरेको। यो यस्तो परिस्थितिमा संसारभरि शेयर घट्छ, अहिले घटिरहेको छ, नेपालमा पनि घटिरहेको छ, ब्याङ्क ब्याज बढी दिनदिनै ब्याङ्क ब्याज बढिरहेको छ, महँगी बढेछ, यसमा शेयर बजार घट्छ, यसलाई कम गर्नुतिर जानु पर्यो। यो के अरे महँगी 4% ल्याएपछि ब्याङ्क ब्याज घटाएपछि शेयर बजार बढ्छ भनेर भनेको त तलको पर्नु भएन तपाईँले। लगानीकर्ता प्यानिक हुन्छन् भन्ने विषयमा पनि तपाईँले सोच्नु भएन नि त। भन्ने लगानीकर्ता भन्ने समग्र आर्थिक कुरा नबोलेर सम्बन्धित व्यक्तिहरूकोमा त्यो सुधार कसरी हुन्छ त, यो कुरा योले गइरहेछ त यिनीहरू यो सुधार गरेर ठिक हुन्छ भन्नेतिर जानु परेन। अनि सुधार बुझ्नु तपाईँहरू पनि अनापसनाप क्वेसन सोध्नै हुन्छ कि के भनिरहेको छ, समग्र पढ्नु त पर्यो। हजुर, शेयर बजार घट्छ त तपाईँले भन्नुभयो नि त, होइन घट्छ तपाईँ एउटा शब्द किन पकड्नुहुन्छ भने समग्रम के बोलेको त्यो हुन्न, यो घट्न कारण यो कारणले घटेको छ, यो गरे बढ्छ भनेर त्यही समाधान पनि त त्यही दिएको छ। जस्तै तपाईँले त्यो अभिव्यक्ति दिइसकेपछि अहिले विशेष गरी शेयर बजारका लगानीकर्ताले तपाईँले शेयर बजारबाट के पाउनु भएको छ त, मैले यस्तो यस्तो प्रश्न सोध्नुहुन्छ, तर समग्र आर्थिक दृष्टिको सोध्नुहोस् न प्रश्न पनि। होइन, शेयर बजारको एउटा प्रवक्ता भएर बोलिरहनु भएको छ तपाईँ। होइन, यो त शेयर बजार लगानीकर्ता विशेष गरी पर्दैन,
तपाईँले दिएको अभिव्यक्ति पछि बाहिर आएका कुराहरूलाई हामीले उठान मात्रै गर्न खोजेका हो। यसमा धेरै अभिव्यक्तिमा के बोलेको छ त्यहाँ पुरा त सम्पूर्ण त कुरा टिभीमा आएको छ नि सर, सबले एप्रिसिएट गरेको छन् राम्रो बोलेको भनेर तपाईँ अनाउन्स गरेनु सारा सबले त एप्रिसिएट मलाई महानगरपालिकाले राम्रो बोल्यो भने राष्ट्रपति गर्नुले कङ्ग्रेचुलेट भने तमा अरूका तमामले भने नि त वास्तविक कुरा भन्न सक्यो त्यहाँ भने वास्तविक कुरा अर्थमन्त्री अर्थ सचिवका अगाडि नभन्न सक्यो भने उनीहरूको सुधार कसरी हुन्छ त? उसले तपाईँको आफ्नो लगानी चाहिँ छ कि नै मैले यो पनि सोधिहालेँ सेयर बजारमा कस्तो आफ्नो लगानी भने मेरो अनापसना आफ्नो त्यस्तो गर्ने मान्छे होइन तर हाम्रो सामान्य मान्छे अलि 150-200 सेयरको जमै किन्छ कहिले किन्दैन किन्दैन पैसा भने किन्ने चाहिँ त हजुरको लगानी छ कि छैन भनेर मात्र सोध्नु खोजे आक्रोश हुनु पर्ने कुरै छैन नि दुईवटा होइन लगानी भन्ने कुरा त यस्तो हामीसँग त्यस्तो व्यापारै गर्ने त हामी होइन अब पैसा 2-4 पैसा 2-4 सौ सेयर किनिदिन्छ अरू के होइन अलि 200 पैसा भयो सबैले किन्छन् होइन त हजुर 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 त्यही त अहिले अब जुन सामाजिक सञ्जालमा यो एक खालको प्रतिक्रिया आइरहेको छ के छ यो विषयमा केही भन्नु छ तपाईँलाई? अब तिनीहरू केही पनि प्रतिक्रिया आएको छैन सामाजिक सबले सामाजिक सञ्जालले पनि हामीलाई धेरैले फोन गरिसके राम्रो ठिक छ भनिसके अब त्यो उनीहरूले त्यो एउटा शब्द पक्रेर गर्छ उनले वर्ष कसरी भनिदिन्छ तपाईँ अहिले के पब्लिकलाई बेकुप गराउने वर्ष भनेर अब सर्वसाधारणलाई जानकारी पनि त हुनु पर्यो नि हाम्रो काम त वास्तविक स्थिति के छ जानकारी त हुनु पर्यो तपाईँ पत्रिका यस्तो सारा च्यानलहरू पर्छ टिभी पर्नु सबै अरू देशको टिभीहरू भन्नुहोस् सबैले विश्लेषण गरेको छ यो कारणले टिभी के अरे सेयर बजार घटेको छ अझ घट्न सक्छ यो तपाईँ जस्तै च्यानलवालाले भनिरहेछन् अनि तपाईँ त अनापसना प्रश्न सोधिरहनु भएको छ तपाईँको काम हो झन् त यो कारणले भयो अहिले धेरै हामीले धेरै ठुलो मान्छे धेरै सर्वसा लगानी गर्ने परिस्थिति छैन यसलाई जो हामीले यसलाई कसरी जोगाउने र कसरी सुधारमा जाने भन्ने किसिमले बोलेको हो नि त हजुर हजुर तपाईँले यति प्रतिक्रियामा यति भन्दै त भइगयो नि अब तपाईँ त मसँग झगडै गर्न लागे जस्तो गर्नुभयो होइन तपाईँ चुनाव तरिकाले सोध्नुहुन्छ ठिक तरिकाले किन बोल्नु मैले जस्टिफिकेसन दिँदाखेरि यस्तो प्रवक्ता भएको जस्तो त्यो संस्थाको जसरी बोल्नुभयो त्यसरी होइन नि होइन तर मैले त त्यहाँ समग्र आर्थिक परिस्थितिमा एउटा सम्पर्क एउटा सन्दर्भमा 2 लाइन मात्रै बोलेको हो धेरै बोलेको त होइन नि त बोल्नु त 5-7 मिनट बोलेकोमा एक मिनट मात्रै त्यो सन्दर्भले यो कारणले गर्दा त्यो पार्लियामेन्ट पनि मैले बोलेको थिएँ जब तपाईँले त्यतिखेर सुन्नुभएको भएन पार्लियामेन्ट पनि यो सेयर बजार के अरे ब्याज बढेपछि सेयर बजार घट्छ त्यस कारण यो के अरे ब्याज अत्यधिक बढिरहेको छ यसलाई सन्तुलन बनाउनु पर्छ नि त यो डुब्नु सक्छ त्यहाँ पनि बोलेको थिएँ मैले हजुर हजुर हुन्छ हजुरको समयका लागि धेरै धेरै धन्यवाद निष्पक्ष नै सोधिरहेको हो तपाईँले बुझ्नुभयो हौस् त दर्शकवृन्द आजका लागि कार्यक्रम शेरका कुरा यति नै कार्यक्रमका सम्पूर्ण युनिट सहित म राधिका श्रेष्ठ पनि बिदा हुन्छु नमस्ते अर्थ सरकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।